नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नयाँ सत्ता समीकरणको लागि नेकपाका दुवै समूह सामु 5 विकल्प। कांग्रेस र जसपालाई साथ लिनेदेखि अर्को समूहका सांसद तान्नेसम्मका कसरत। प्रहरी एकपछि अर्को घटनामा अपराध अनुसन्धानको पहिलो चरणमै चुक्न थाल्यो। उर्लाबारी हत्याकाण्डको प्रमाण सङ्कलनमा गम्भीर लापरवाही। घर जग्गाको कारोबार एकाएक फस्टायो। रेमिट्यान्समा वृद्धि र बैंकको ब्याजदर सस्तिँदा टुक्रे जग्गामा बढ्यो लगानी, मूल्य भने स्थिर। भारतमा कोरोना संक्रमितको संख्या वृद्धि। नयाँ लहरको आशंका। आधा दर्जन भन्दा बढी राज्यका अस्पताल बिरामीले भरिए। र फ्रेन्चाइजी नेपाल सुपर लिगको घोषणासँगै फुटबलको आधिकारिक लिगमा दुविधा। एन्फा भन्छ ए डिभिजन लिगको हैसियतमा कुनै असर गर्दैन। नेकपा दुवै समूह सत्ता समीकरणको लागि दौडधुपमा छन्। विपक्षमा रहेको नेपाली कांग्रेस पनि सत्ताको नेतृत्व हत्याउन भित्रभित्रै लागि परेको छ भने संसदको तेस्रो शक्ति जनता समाजवादी पार्टी पनि पर्याय निर्णायक शक्ति बन्न सक्ने सम्भावना छ। यद्यपि राजनीतिक शक्तिहरू अहिलेसम्म सत्ता समीकरणको निर्णायक बिन्दुमा भने पुगिसकेका छैनन्। के छन् त सत्ता समीकरण सम्भावित विकल्पहरू? विकल्प 1, प्रधानमन्त्री ओलीलाई राजीनामाका लागि सहमत गराएर नेकपा भित्रैबाट सरकार गठन। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेपछि 2074 को प्रतिनिधि सभा चुनावमा 275 मध्ये 174 सिट जितेर बहुमत प्राप्त गरेको नेकपाका दुवै खेमालाई कानुनी रूपमै पार्टी विभाजन गर्दा महँगो पर्ने देखिन्छ। पूर्दा जनमत मात्र गुम्ने छैन, सांगठनिक आधार पनि भत्किनेछ। यही भएका कारण नेकपाका दुवै समूहका केही नेताले पहिलो विकल्पमा ओलीलाई राजीनामा गर्न लगाएर पार्टी भित्रैबाट नयाँ प्रधानमन्त्री चयनको कोसिस गरिरहेका छन्। केन्द्रीय कमिटीको 2/3 बढी हामीसँग छ। त्यसकारण हामी यसबीचमा यसभन्दा अगाडि जेसुकै कारणले अलग हुनुभएका वा भ्रममा पर्नुभएका वा बाहिर जानुभएका सबै साथी कमरेडहरूलाई अब एकताबद्ध हुन आह्वान गर्छौँ हामी। पहिलो कुरा त्यो। दोस्रो कुरा, जसले केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर देशलाई प्रतिगमनतर्फ धकेल्नु भएको थियो, सङ्कटतर्फ धकेल्नु भएको थियो, जो त्यो कामको विरुद्धमा आन्दोलित हुनुभयो र त्यो उहाँको त्यो निर्णयको विरुद्ध अगाडि बढ्नुभयो, उहाँहरू सबैसँग एकताबद्ध भएर हामी संविधानको रक्षा गर्दै लोकतन्त्रलाई सुचारू गर्न चाहन्छौँ। विकल्प 2, नेकपाभित्र एउटा समूहले अर्को समूहका सांसदलाई आफ्नो खेमामा ल्याई जसपासँग मिलेर सरकार गठन गर्ने। अहिलेको अवस्थामा प्रधानमन्त्री ओली राजीनामा दिने मनस्थितिमा छैनन्, बरु संसदको सामना गर्ने उनको रणनीति छ। यस्तो अवस्थामा दाहाल नेपाल समूहले कम्तीमा 15 देखि 20 जना ओली निकट सांसदलाई आफूतिर ल्याउन सके जसपासँग मिलेर सरकार गठन हुने विकल्प रहन्छ। त्यसैगरी ओली समूहले पनि आवश्यक संख्यामा दाहाल नेपाल निकट सांसदलाई आफ्नो समूहमा ल्याई जसपासँग मिल्न सके सरकार बन्ने अवस्था रहन सक्छ। विकल्प 3, कांग्रेस र दाहाल नेपाल गठबन्धन। सरकार गठनका लागि यो सबैभन्दा सहज विकल्प हो। कांग्रेस र दाहाल नेपाल समूह मिल्दा सहजै सरकार गठन हुन सक्छ। तर दाहाल नेपाल समूह यो विकल्पमा जाँदा सरकारको नेतृत्व कांग्रेसलाई दिनुपर्ने अवस्था भने आउन सक्छ। प्रतिपक्षले के गर्छ भन्ने कुरा, प्रतिपक्षको पनि अझ विशेष रूपमा चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा रहेको जुन गुट छ त्यसले के गर्छ भन्ने कुरा अझै अनिश्चित छ। कुन अर्थमा भन्न सकिन्छ भन्दाखेरि अब ओली प्रतिगामी हो, सर्वसत्तावादी हो भने त्यसको फैसलालाई चाहिँ, त्यसको निर्णयलाई चाहिँ बदल गरिएको स्थिति हो भने चाहिँ उसँग कसरी सत्ता समीकरण गर्न सक्छ ओलीले चाहिँ, ओलीको पक्षमा चाहिँ, या आफ्नै पक्षमा पनि ओली सत्ता समीकरण कसरी गर्न सक्छ त भन्दाखेरि हाम्रो मनमा मात्रै प्रश्न छ त्यो। तर देउवाको मनमा त्यो प्रश्न भएको जस्तो लाग्दैन। विकल्प 4, कांग्रेस र जसपासँग नेकपाको कुनै समूह मिल्ने। संसदीय दलको नेता रहेका प्रधानमन्त्री ओलीलाई दाहाल नेपाल समूहले संसदीय दलबाट हटाउन नसके संसदमा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्ने हुन्छ। त्यसमा दाहाल नेपाल समूहले कांग्रेस र जसपाको साथ खोजिरहेको छ।
यही प्रक्रिया अनुसार मिलिजुली सरकार बनाउन पाए ओलीको सेखी झार्न सकिने यस समूहको बुझाइ छ। ओली समूह पनि काङ्ग्रेस र जसपालाई विश्वासमा लिएर अर्को पक्षलाई एक्ल्याउने दाउमा छ। विकल्प 5 काङ्ग्रेस र ओली समूह गठबन्धन। प्रतिनिधि सभा विघटन बदर भएपछि कमजोर नैतिक धरातलमा रहेका ओली राजीनामा नदिई सके काङ्ग्रेससँग मिलेर सरकारको नेतृत्वमा रहिरहने, नभए देउवालाई नै प्रधानमन्त्रीमा समर्थन गर्ने सम्मको रणनीतिमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ रमेश धमला र बाबुराम तिमिलसिना, काठमाडौँ। नेकपाको आधिकारिकता विवादमा दाहाल नेपाल खेमाको दावीबारे निर्वाचन आयोगले तत्काल कुनै निर्णय नगर्ने भएको छ। यस खेमाले माघ 20 गते पेश गरेको दावी पनि प्रक्रिया सम्मत नरहेको निष्कर्षमा आयोग पुगेको छ। प्रक्रिया सम्मत तवरले अर्को दावी परेमा निर्णयका लागि कम्तीमा 70 दिन लाग्ने आयोग पदाधिकारीको भनाइ छ। माघ 20 गते नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल नेतृत्वको खेमाले बहुमत सदस्यको हस्ताक्षर सहित आधिकारिकता दावी गरे पनि आयोगले यसबारे कुनै निर्णय नगर्ने भएको छ। यस खेमाको दावी म्याद गुज्रिएपछि मात्र आयोगमा पुगेकोले प्रक्रिया सम्मत मान्न नमिल्ने निष्कर्षमा आयोग पदाधिकारी पुगेका हुन्। पुस 9 गते बसेको केन्द्रीय समितिको बैठकको निर्णय लिएर माघ 20 गते मात्र दावी गर्न पुगेको र उक्त दावीका आधारमा नेकपाको आधिकारिकता सम्बन्धी कुनै निर्णय गर्न नसकिने निष्कर्षमा आयोग पुगेको स्रोतले जनाएको छ। तर औपचारिक रूपमा भने कुनै निर्णय गरिसकेको छैन। दाहाल नेपाल खेमाको दावीबारे अध्ययन गर्न आयोगले नवनियुक्त आयुक्त रामप्रसाद भण्डारीलाई जिम्मा दिएको थियो। फेरि प्रक्रिया पुर्याएर दावी गर्न आएमा पनि निर्णय दिन कम्तीमा 70 दिन लाग्ने आयोगले जनाएको छ। आयोग पदाधिकारी औपचारिक रूपमा भने यो कुरा बताउन चाहँदैनन् र केवल अध्ययन भइरहेको दावी गर्छन्। आयोगले निवेदनको सन्दर्भमा अहिले अध्ययन गरिरहेको छ र यसका सन्दर्भमा के गर्ने भन्ने विषयमा आयोगले निर्णय गर्न बाँकी नै छ। आफ्नो क्षेत्रमा आएको निवेदनको सन्दर्भमा उपयुक्त समयमा उपयुक्त निर्णय गर्छ। दलको आधिकारिकता विवाद टुङ्गो नलाग्दा त्यसको असर आगामी 23 गते सुरु हुने संसद अधिवेशनमा समेत पर्नेछ। नेकपाको आधिकारिकता प्रष्ट नभएसम्म संसदीय दलको बैठकदेखि तिनले गर्ने निर्णय र सदनमा हुने प्रस्तुतिसम्म प्रभावित हुनेछन्। यसबाट नयाँ सत्ता समीकरण बनाउन समेत कठिन हुने देखिएको छ। संवैधानिक हिसाबले जे दायित्व सुम्पिएको हो त्यो दायित्व आफै निर्वाह नगर्ने कुरा वास्तवमा संविधान सम्मत छैन। जे काम गर्नका निम्ति त्यहाँ नियुक्त भएको हो त्यही काम नगर्ने हो भने त्यो संस्थाको के अर्थ रह्यो? यो चाहिँ मेरो विचारमा यो अकर्मण्यताको पराकाष्ठ हो। त्यसो त आयोगले नेकपाको विवाद संसदीय दलमा प्रवेश गरोस् भन्ने चाहेको देखिन्छ। किनभने प्रतिनिधि सभा पुनर्स्थापना पछि दल विभाजनको एउटा मुख्य आधार संसदीय दलको अङ्कगणित पनि बन्ने भएको छ। दल विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिको कम्तीमा 40% पुग्नुपर्ने कानुनी व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग केन्द्रीय समितिमा 40% भन्दा कम संख्या रहेकाले विद्यमान कानुन अनुसार दल विभाजन गर्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले जनताको बहुदलीय जनवाद जबजको विसर्जन गर्ने व्यक्ति नै केपी शर्मा ओली भएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओली पक्षधर नेताहरूले दाहालका कारण पूर्व एमालेको वैचारिक र साङ्गठनिक संरचना ध्वस्त भएको भन्दै जबज पक्षधर एक हुनुपर्ने आवाज उठाउन थालेपछि दाहालले ओलीमाथि यो आरोप लगाएका हुन्। ललितपुरमा आज आफू निकट शिक्षकहरूको भेलामा उनले ओलीसँग विचार, सिद्धान्त र इमान्दारिता नभएकाले जालझेल र सहकर्मीलाई मानमर्दन गर्ने चालबाजी गरिरहेको टिप्पणी पनि गरे। जनताको बहुदलीय जनतावादलाई ड्रप गर्ने पहिलो एमालेको कोही नेता छ भने त्यो खड्गप्रसाद ओली अर्थात् केपी ओली नै हो। त्यसको प्रमाण छ राजनीतिक प्रतिवेदन, संयोजन समितिका दस्तावेज, केपी ओली र प्रचण्डका हस्ताक्षर भएका जेठ 3 गतेका प्रस्तावहरू। त्यसकारण तपाईहरुले यो कुरा आम जनतामा पुर्याइदिनु पर्छ भन्ने मेरो छ। सत्य यो चाहिँ सत्य हो।
तत्कालीन एमालेका महासचिव मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई थाँती राखी पार्टी एकता गरेका दाहाल र ओली अहिले त्यही कार्यक्रमको स्वामित्व लिने होडमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकारको बचाउको लागि भातृ सङ्गठनहरू साइबर सेना परिचालन गर्ने धम्की दिइरहेका छन्। सामाजिक सञ्जाल मार्फत उनीहरूले आलोचनाका स्वर दबाउने, विरोधीमाथि आक्रमण गर्ने र अभिव्यक्ति स्वतन्त्रतालाई निस्तेज पार्ने कोसिस गरेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना गर्नेमाथि अरेङ्गाल जसरी जाइलाग्न कार्यकर्तालाई आग्रह गरेको धेरै भएको छैन। नभन्दै उनको समूहका भातृ सङ्गठनहरू घोषित रूपमै इन्टरनेट र सामाजिक सञ्जाल मार्फत विरोधीमाथि खनिनका निम्ति साइबर सेनाका नाममा परिचालित भइरहेका छन्। उनीहरूकै भनाइमा सत्तारूढ पार्टीको युवा सङ्घको विभागीय संरचनाको रूपमा साइबर सेना रहनेछ। यसको परिचालन पार्टीकै केन्द्र र युवा सङ्घका अध्यक्षले खटाएको इन्चार्जबाट सञ्चालित हुनेछ। सामाजिक सञ्जालमा कसैले विरोधी भावका अभिव्यक्ति दिए साइबर सेनाले सामाजिक सञ्जालमै प्रतिवाद गर्ने योजना छ। शक्ति केन्द्रहरूका चाहिँ गोटी बनेर कतिपय राजनीतिक कर्मी, कतिपय बुद्धिजीवी, कतिपय प्राध्यापक, कतिपय कानुन व्यवसायहरू प्रयोग भइरहेका छन्। त्यो कुराको सही कुरा सूचना त हामीले चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घको चाहिँ यो के अरे साइबर सेनाको युनिटले पत्ता लगाएर फलानुले चाहिँ फलानु मार्फत यसो चाहिँ यस्तो गाइड भइरहेछ भन्ने कुरा दिन पायौँ भने जनताले चाहिँ सही सूचना पाए नि। आफ्ना नागरिकको व्यक्तिगत सूचना रहने डाटा प्रणाली र राज्यका गोप्य सूचना वा दस्तावेजलाई अन्य देश वा स्वार्थ समूहको हातमा पर्न नदिन सरकारले साइबर सुरक्षाका लागि संयन्त्रहरू बनाउन सक्छ। त्यसले राष्ट्रिय हितमा मात्र काम गर्छ। तर बारम्बार सरकारी वेबसाइट नै ह्याक हुँदा पनि कुनै पहल कदमी लिन नसकेका सत्तासीनहरूले अहिले विरोधका स्वर दबाउन राजनैतिक दलका भातृ सङ्गठन परिचालन गर्ने रणनीति लिएको देखिन्छ। सरकारी संरक्षणमा विरोधीमाथि खनिन, चरित्र हत्या गर्न र स्वतन्त्र बहसलाई निस्तेज पार्न खोज्नुलाई साइबर कानुन विज्ञहरू शक्तिको दुरुपयोग र अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हमला ठान्छन्। संयन्त्रहरूलाई परिचालन गर्न अथवा प्रयोग गर्न चाहिँ कानुन बमोजिम गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो भएर उनीहरू आफै आफ्नो निजी स्तरमा गरेका हुन सक्छन् होइन। यो चाहिँ अलि सर्वसत्तावाद अथवा अलि तानाशाही टाइपको आफूले नियन्त्रण गर्न चाहेर त्यो हिसाबबाट चाहिँ आएको हो जस्तो लाग्छ मलाई चाहिँ। एकातिर सरकार स्वयंले संसदबाट पारित गर्न नसकेको सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याउँदैछ भने अर्कोतर्फ सरकार विरुद्ध बोल्नेहरूमाथि आक्रमण गर्न राज्य प्रणाली बाहिरै पार्टीका भातृ सङ्गठन परिचालन गर्न खोजिँदैछ। जबकि योजनाबद्ध रूपमा कसैलाई हानि पुर्याउने, चरित्र हत्या गर्ने वा अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण गर्ने उद्देश्यले विद्युतीय माध्यम प्रयोग गर्नु गैर कानुनी मानिन्छ। सरकारमै रहेको राजनीतिक शक्तिले योजनाबद्ध तवरमा स्वतन्त्र बहसका मञ्चहरू कब्जा गर्न खोज्नु र साइबर सेनाका नाममा नागरिकमाथि प्रहार गर्नु सरकारकै लागि पनि प्रत्युत्पादक नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। पीडितको जाहेरी लिनै नमान्ने, अनुसन्धानमा स्वार्थ हावी हुने र पीडक पक्षसँग मिलेर पीडितलाई थप पीडा दिने गरेको आरोप प्रहरीमाथि बारम्बार लाग्ने गरेको छ। मोरङको उर्लाबारीमा अरू नै व्यक्तिको फोटो राखेको देखि पर्सामा पीडितको जाहेरीले नलिएको र निर्मला पन्त प्रकरणमा प्रमाण नष्ट गरेका घटनाले न्याय दिने मामिलामा प्रहरी न्यूनतम जिम्मेवारीमै विचलित भएको देखाउँछ। मोरङको उर्लाबारीमा 31 वर्षीय प्रवीण वास्तोलाको मृत्युको निष्पक्ष अनुसन्धान गर्न माग गर्दै पीडित परिवारले निकै सङ्घर्ष गर्नु पर्यो। अपराधको अनुसन्धान गर्ने पहिलो जिम्मेवारी पाएको प्रहरी आफ्नो न्यूनतम जिम्मेवारीबाट विमुख हुँदा आफन्त गुमाएका परिवारलाई थप पीडा दिएको छ। अनुसन्धान मिसिलमै मृतक भनेर अर्कैको फोटो राखेपछि अनुसन्धान अधिकृत र नेतृत्वमा रहेका अधिकारीमाथि गम्भीर प्रश्न उठेको छ। परिवारको निरन्तरको दबावपछि बल्ल प्रहरीले 6 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। ती मध्ये पक्राउ परेका शिवा भनिने मेहरमान दर्जीलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ भने
कुमार राईलाई 3 लाख धरोटीमा छोड्न आदेश दिएको छ। 4 जना अझै फरार छन्। हत्या जस्तो जघन्य अपराधको मुद्दामा फोटो नै गलत राख्ने गैर जिम्मेवार प्रहरीले कस्तो अनुसन्धान गर्यो? परिवारको यो प्रश्नले प्रहरीको दैलोमै न्याय मरेको देखाउँछ। पीडित परिवारहरूलाई चाहिँ प्रहरीले हाम्रो मान्छे छोडिदियो न कि अदालत पठाइदियो भन्ने त्यहाँबाट चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ सुरु भएको भन्ने मलाई लाग्छ। तर यसमा चाहिँ कस्तो भने यो टेक्निकल कुराको विषयमा चाहिँ अलिकति बुझाइको कमी रह्यो। हामीले पनि सायद बुझाउन सकेनौँ, उहाँले पनि यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक नलिदिन प्रहरीले चाहिँ हामी नै अन्यायमा परेको, हामीले अन्याय गर्ने मान्छेलाई चाहिँ छोडिदियो भन्ने उहाँहरूको बुझाइरह्यो कि भन्ने लाग्छ मलाई। उर्लाबारी प्रकरणमा मात्रै होइन, पछिल्ला कतिपय घटनामा पीडितलाई न्याय दिने मामिलामा प्रहरी न्यूनतम जिम्मेवारीमै विचलित भएको देखिन्छ। गत कार्तिकमा पर्सामा सत्तारूढ नेकपाका कार्यकर्ता बीचको झडपमा मारिएका मुकेश चौरसियाको परिवारले जाहेरी दिन खोज्दा प्रहरीले लिनै मानेन, जबकि जाहेरी लिँदैमा सबै दोषी हुँदैन भन्ने प्रहरी नै बढी जानकार छ। त्यसो त स्थानीय प्रहरीमा जिम्मेवारीपन नहुँदा न्याय त्यही मर्न सक्छ भन्ने सबैभन्दा गतिलो उदाहरण कञ्चनपुरकी बालिका निर्मला पन्तको घटना नै हो। जघन्य अपराधका प्रमाणको सङ्कलन र सुरक्षामा संवेदनशीलता नअपनाउने र पीडितको जाहेरी लिनै नमान्ने अनुसन्धानको मिसिनलाई गलत बनाउने जस्ता प्रवृत्तिले प्रहरी अनुसन्धान फितलो बनाइरहेको छ। पुलिसको लापरवाहीले, कमान्डरको लापरवाहीले अथवा सुपरभाइजरको लापरवाहीले त्यो चाहिँ एउटा ब्लन्डर मिस्टेकहरू चाहिँ भइराखेको छ। त्यस्ता कुराहरूमा चाहिँ लाई एउटा घटनाको रूपमा लिएर त्यस्ता प्रहरी अधिकारीलाई विभागीय कारबाहीको दायरामा लिएर आएर यस्ता घटनाहरूको पुनरावृत्ति नहुनेतर्फ चाहिँ सङ्गठन चाहिँ सचेत हुनुपर्छ। अदालतमा पेश हुने 1/3 अपराधका मुद्दामा सरकार पराजित हुनुमा प्रहरीले सही ढङ्गले अनुसन्धान नगर्नु पनि प्रमुख कारण हो। नागरिकको सुरक्षा र न्यायको पहिलो कदम उठाउने जिम्मेवारी बोकेको संयन्त्रको ढोकामै न्याय मर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि मोरङबाट महाप्रसाद खतिवडा र क्यामेरामा रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले नेपाललाई अति कम विकसित मुलुक एलडेसीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न सिफारिस गरेको छ। विकासशील राष्ट्रमा स्तरोन्नति भइसक्नका लागि 5 वर्षको समयावधि समेत तोकिदिएको छ। अर्थशास्त्रीहरूले राष्ट्रसङ्घको सिफारिसले नेपालमा बाह्य लगानी ल्याउन सहयोग पुग्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले देशको आर्थिक सूचक हेरी मूल्याङ्कन गर्ने गरेको छ। गत सोमबारदेखि शुक्रबारसम्म भएको समीक्षामा नेपालले प्रति व्यक्ति आय बाहेक मानव सम्पत्ति सूचाङ्क र आर्थिक जोखिम सूचाङ्कको आधारमा 5 वर्षभित्र विकासशील हुने देशमा सिफारिस गरेको हो। विकासशील राष्ट्र बन्नका लागि मानव सम्पत्ति सूचाङ्क र आर्थिक जोखिमको सूचाङ्कको सिलिङ सन् 2018 मै नेपालले हासिल गरिसकेको थियो। तर प्रति व्यक्ति आय $200 कम हुँदा यस अगाडि सिफारिस हुन सकेको थिएन। 2015-2018 को एसेसमेन्टमा नेपाल आफैले ग्रेजुएट हुन खोजेन हैन, किनभने हाम्रो प्रति व्यक्ति आय कम छ। अझै पनि उनीहरूले राखेको थ्रेसहोल्ड भन्दा $200 जति कम छ। त्यो भएर हामीले चाहिँ अहिले ग्रेजुएसन हुँदैनौँ भनेर चाहेनौँ र यसपालि चाहिँ अब त्यो कमिटीले सिफारिस गरेको छ। अब नेपालको पनि इच्छा हो। संयुक्त राष्ट्रसङ्घको विकास समितिले अल्प विकसित देशका लागि यस अगाडि विकासशील राष्ट्र हुनका लागि 3 वर्षको समय दिने गरेको थियो। तर यो पटक नेपाल लगायत विभिन्न देशले विकासशील हुने समय अवधि 5 वर्षको माग गरे अनुसार नै समय दिएको हो। अर्थात् तयारी गरेको खण्डमा 2026 मा नेपाल विकासशील राष्ट्र बन्नेछ। यस अगाडि नेपालले सन् 2022 मा नै स्तरोन्नति हुने लक्ष्य राखेको थियो। विकासशील राष्ट्रमा रूपान्तरण भइसकेपछि नेपालले विकसित देशका बजारमा उपभोग गरिरहेको शून्य भन्सार र कोटारहित सुविधा पाउने छैन। तर बाहिरबाट प्रत्यक्ष वैदेशिक लगानी आउने वातावरण मिल्नेछ। व्यापारमा यस्ता देशहरूलाई शून्य भन्सार दर र थुप्रै अब विकसित देशहरूले अब इभन WTO को पनि विशेष प्रावधान छ यसमा, त्यहाँ केही सहयोगहरू हुन्छ। त्यसले गर्दाखेरि के भन्न खोजेको मुख्य कुरा के भन्दाखेरि विभिन्न सहयोगहरू, व्यापारिक सहयोग र चाहिँ नि अब विकासका सहयोगहरूबाट गरिब र एकदमै पिछडिएका देशहरू जतिसक्दो चाँडै त्यो स्तरबाट माथि आउन् भन्नको लागि बनाएको हो।
र अब आशा छ अब आउने यो 4-5 वर्षमा नेपालले यी सहुलियतहरूलाई पूर्ण रूपमा चाहिँ सदुपयोग गर्नुपर्छ र हामी चाहिँ अब अति विपन्न देश र चाहिँ अति विकसित देशबाट हामी चाहिँ अब ग्रेजुएसन हुनैपर्छ। 5 वर्षपछि विकासशील राष्ट्र हुनका लागि प्रति व्यक्ति आय बढाउनु पर्ने, कृषि, वन र मत्स्य पालनको योगदान कुल गार्हस्थ्य उत्पादनमा बढाउनु पर्नेछ। यस्तै सबै नागरिकको जीवनस्तर बढेको र प्राकृतिक प्रकोपबाट हुने क्षति कम भएको हुनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पुस 5 गतेको निर्णय सर्वोच्च अदालतले खारेज गरेपछि त्यसअघिको अवस्थामा मुलुक पुगेकाले त्यस यता सरकारले गरेका निर्णय खारेज हुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। संवैधानिक परिषदको नियुक्ति चाहिँ नै तपाईको सर्वोच्चले नै पुस 5 मा फर्काइदिएपछि त्यो आफै बदर हुन्छ मेरो हिसाबले त। दोस्रो कुरा, त्यो अध्यादेश जुन ल्याउनु भयो उहाँले त्यो नै गलत हो, किनभने यो संवैधानिक परिषद हामीले जुन कल्पना गरेर बनायौँ, संविधानमा राख्यौँ, त्यो चाहिँ नि शक्ति सन्तुलनलाई आधार मानिकन हामीहरूले बनायो ताकि जुन व्यक्तिहरू संवैधानिक निकायमा नियुक्त हुन्छन् हैन, उनीहरू स्वच्छ छविका हुन्छन्, सक्षम हुन्छन्, स्वतन्त्र हुन्छन् र न्युट्रल हुन्छन् भन्ने सोचले बनाएको हामीले। पछिल्लो समय घर जग्गा कारोबार ह्वात्तै बढेको छ। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिट्यान्समा वृद्धि र बैंकको ब्याजदर सस्तिँदा लगानीकर्ता घर जग्गामा आकर्षित भएका छन्। विशेष गरी सहरी क्षेत्रका साना टुक्रे जग्गाको कारोबार बढेको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत वर्षको असारसम्म 6,98,000वटा घर जग्गा किनबेच भएका थिए। चैतपछि महामारीका कारण कारोबार हुन पाएन। लकडाउन खुलेपछि भने जग्गाको कारोबारमा उछाल आएको छ। माघ मसानसम्म नै 7,07,000वटा जग्गा किनबेच भई नामसारी गरिएको छ, जुन अघिल्लो वर्षभरिको भन्दा बढी हो। गएको वर्षभरिमा भन्दा यो वर्षको 7 महिनामै करिब 9,000 भन्दा बढी कारोबार भएको छ। यो वर्ष अझै 5 महिना कारोबार हुन बाँकी छ। उल्लेख्य पक्ष त के छ भने कारोबारको संख्या बढे पनि सोही अनुपातमा राजस्व भने बन्न सकेको छैन। संख्याका हिसाबले गत वर्षको भन्दा 7,000 बढी कारोबार भइसक्दा राजस्व भने करिब 13 अर्ब रुपियाँ कम उठेको छ। गत वर्षको असारसम्म 28 अर्ब 2 करोड राजस्व उठेकोमा यो वर्षको माघसम्म 15 अर्ब 27 करोड रुपियाँ मात्र उठेको छ। साना खालका टुक्रे जग्गाको कारोबार धेरै भएकाले राजस्व कम भएको सरकारी अधिकारी बताउँछन्। ठुलो रेमिटेन्स आउँछ वैदेशिक रोजगारमा। अब 5-6 महिना चाहिँ कोभिडको कारणले चाहिँ वैदेशिक रोजगारको आगमन बन्द भयो। अब चाहिँ सुचारू भइसकेपछि वैदेशिक रोजगारमा चाहिँ आफ्नो चाहिँ अवधि म्याच्योर भएर बसेका स्वदेश फर्किनु भयो। उहाँहरूले चाहिँ घर जग्गामा नै केही भएको रकम चाहिँ लगानी गरेर चाहिँ एउटा लगानीको रूपमा चाहिँ जग्गामा चाहिँ हालेको हुनाले पनि त्यो कारोबार भएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो कारोबार पनि बढेको छ। राजस्वको हिसाबले पनि गत आबोमा चाहिँ हामीले चाहिँ देशभरिबाट 28 अर्ब चाहिँ राजस्व सङ्कलन गरेका थियौँ भने अहिले चाहिँ 15 अर्ब 27 करोड जति त यो माघसम्मै हाम्रो सङ्कलन भइसकेको छ। त्यो हिसाबले पनि हाम्रो राजस्व र कारोबार दुइटै अहिले बढिरहेको छ। तर यी कारणहरूले चाहिँ बढेको हुनुपर्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। गत वर्षको पुसमा कर्जाको औसत ब्याज दर 11.94 रहेकोमा अहिले घटेर 9.09% छ। कर्जाको ब्याज दर घटेकाले कैयनले बैंकबाट ऋण लिएरै जग्गा खरिद गरेका छन्। घर जग्गा कर्जा गत वर्षको तुलनामा 4%ले बढेको राष्ट्र बैंक बताउँछ। बैंकको ब्याज मात्र होइन, विदेशबाट आउने रेमिटेन्स पनि 11%ले वृद्धि भई 4 खर्ब 95 अर्ब 31 करोड पुगेको छ। यसले पनि जग्गाको किनबेच बढाएको छ। सहरी क्षेत्रबाट नजिकका ग्रामीण भेगमा कारोबार बढिरहेको मालपोत कार्यालयहरूको अभिलेखले देखाउँछ। जग्गाको कारोबारहरू चाहिँ अब कतिपय ठाउँमा प्लानिङ पर्मिट लिएर चाहिँ गरेका ठाउँहरूमा र अहिले विशेष गरी ग्रामीण क्षेत्रहरूमा चाहिँ अलिकति बढी भएको पनि हामीले महसुस गरेका छौँ। जग्गाको मूल्याङ्कन गर्ने एउटा समिति हुन्छ, त्यो समितिले गरेको मूल्याङ्कनको आधारमा हामीले जग्गाको चाहिँ कारोबारहरू हामी गरिरहेका हुन्छौँ होइन। र ग्रामीण क्षेत्रमा मान्छेहरूले अलिकति चाहिँ आफ्नो क्रय शक्ति अलिकति सीमित क्रय शक्तिले पनि त्यहाँ किनबेच गर्न सहज हुने हुँदाखेरि उनीहरू अलिकति ग्रामीण भेगमा चाहिँ अलिकति बढी मान्छेको अलिकति थ्रु चाहिँ बढी भएको हामीले महसुस गरेका छौँ।
कतिपयले भने व्यवसाय सञ्चालन गर्नका लागि पनि जग्गा बिक्री गरेका छन्। कारोबार संख्या बढे पनि ठूलो मात्रामा जग्गाको मूल्य भने नबढेको मालपोत अधिकारीहरूको भनाइ छ। व्यक्तिगत तवरमा हुने किनबेच मात्र बढेको र व्यावसायिक रूपमा गरिने घर जग्गा कारोबार नबढेको कारण मूल्य स्थिर रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। हिन्दू धर्मावलम्बीले श्रद्धापूर्वक वाचन र श्रवण गरी मनाउने श्री सुस्तानी व्रतकथाको आज विधिवत रूपमा समापन गरिएको छ। पुष शुक्ल पूर्णिमाका दिनदेखि 1 महिनासम्म चल्ने श्री सुस्तानी व्रतकथा आज विधिवत रूपमा समापन गरिएको हो। सुस्तानी व्रतको अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएका स्थानहरूमा पूजाआजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ आज ती स्थानमा भक्तजनको घुइँचो लागेको थियो। सतयुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउनको लागि सुस्तानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूरा भएको विश्वासका साथ सुस्तानी व्रतकथा श्रवण गर्ने र पूजाआजा गर्ने चलन छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रङ्गशालाको नाममा समेत राजनीति गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए सङ्कुचित सोच, बी शक्तिको दुरुपयोग र सी कहाँ छैन र राजनीति। जनमतको नतिजा यस्तो छ, ए सङ्कुचित सोचमा 29%, बी शक्तिको दुरुपयोगमा 23% र सी कहाँ छैन र राजनीतिमा 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, आपराधिक घटनामा प्रहरीको अनुसन्धान बारम्बार विवादित हुनुको मुख्य कारण के होला? ए दक्ष जनशक्तिको अभाव, बी दबाव र प्रभाव र सी अनुसन्धानमा जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सार्वजनिक हितका लागि प्रयोग हुने पाटी पौवाहरू काठमाडौँ उपत्यकामा फल्चाका नामले प्रसिद्ध छन्। जमघट र सामाजिक काममा प्रयोग हुने ऐतिहासिक र धार्मिक महत्त्व बोकेका यस्ता फल्चाहरू उपत्यकामा 1000 भन्दा बढी छन्। तर बढ्दो सहरीकरणसँगै फल्चाहरू अतिक्रमित भइरहेका छन्। त्यसमाथि भूकम्पले क्षतिग्रस्त फल्चाहरूको पुनर्निर्माण समेत सुस्त छ। नेवार समुदायको बस्ती जहाँ छ त्यहाँ प्राय सार्वजनिक स्थल अर्थात् फल्चाहरू हुन्छन् नै। पारिलो घाम ताप्न होस् वा टन्टलापुर घाममा शीतल खोज्न, झरीमा ओत लाग्न होस् वा थकाइ मेटाउन फल्चाले आश्रय दिन्छ। वृद्ध वृद्धालाई फल्चामा बसेर समय कटाउन सहज हुन्छ। आराम गर्ने पनि यो पाटीपौवा बनेको बुढापाकाहरू पनि बस्न आउँछ। केही दिन काट्ने पनि यो छलफल गरेर पनि दिन काट्छ। त्यसैले विश्रामस्थल, जमघट र भजन कीर्तनदेखि अन्य सामाजिक कामका लागि प्रयोग हुने फल्चाहरू काठमाडौँ उपत्यकाको रैथाने वास्तुशैली र संस्कृतिको अभिन्न अङ्ग बनेको छ। तर आधुनिक संरचना ठड्याउने नाममा पुराना सम्पदाको वास्ता नगर्दा फल्चाहरू मासिँदै गएका छन्। यो पार्कहरू थिएन त्यो बेलामा, त्यस्तो किसिमको नभएको हुनाले त्यस्ता युगमा पनि मानिसहरूले, हाम्रा पुर्खाहरूले यस्तो किसिमको सोसियल चाहिँ वर्कहरू गरेको थियो र त्यसको चाहिँ अवशेषको रूपमा चाहिँ रहेको यो चाहिँ फल्चाहरू अहिले चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ भएर पनि तिनका चाहिँ के छ अहिले संरक्षण हुन सकेको छैन। यकिन तथ्याङ्क नभए पनि काठमाडौँ उपत्यकामा 1000 भन्दा बढी फल्चाहरू रहेको अनुमान छ। तीमध्ये काठमाडौँ महानगरमा 336, भक्तपुर नगरमा 200, ललितपुर महानगरमा 200, ठिमीमा 100 भन्दा बढी फल्चा छन्। यी मध्ये कयौं फल्चा अतिक्रमणमा परेका छन्। कतै संरक्षणको अभावमा जीर्ण छन्, कतिपय क्षेत्रमा भने जीर्णोद्धार गरिँदैछ। भूकम्पले क्षति पुर्याएका फल्चाहरूमध्ये अहिलेसम्म करिब 40% को मात्रै पुनर्निर्माण भएको छ। सकेसम्म पुरानो कुरामा चाहिँ नयाँ प्रविधिलाई चाहिँ हामीले फ्युजन गर्न खोजिरहेका छौँ र त्यो बमोजिमले फल्चाहरू बन्दाखेरि मलाई जहाँसम्म लाग्छ अब 72 सालको जस्तो 7.9 रेक्टर स्केलको भूकम्प आए तापनि अब हामीले बनाइसकेको फल्चाहरू चाहिँ बिग्रदैन भन्न त सकिन्न, तर त्यति बिग्न चाहिँ बिग्रदैन। मल्लकालदेखि नै लोकप्रिय बनेका यी सामुदायिक सम्पदाले अहिले पनि धार्मिक, सामाजिक र सांस्कृतिक पर्व परम्परा धान्न सघाएका छन्।
बढ्दो शहरीकरणले यस्ता फल्चाहरूको महत्त्व झन बढाएको छ। त्यसैले मौलिक संस्कृतिका वाहक रहेका यी सम्पदाको संरक्षण र पुनर्निर्माणमा उचित ध्यान पुगेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सहकर्मी